सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रण सम्बन्धी कानुन प्रभावकारी नभएपछि नेपाल अन्तर्राष्ट्रिय निकायको खराब सूचीमा पर्ने जोखिम बढ्दै विदेशी ऋण र आर्थिक सहायतामा अंकुश लाग्न सक्ने चिन्ता। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि बनेको 8 दलीय गठबन्धनको भविष्यलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण। मुख्य घटक कांग्रेस सहित दलका नेताहरू भन्छन् गठबन्धन कुनै हालतमा भत्किँदैन। सरकारले दूधको मूल्य प्रति लिटर 10 रुपैयाँले बढायो। किसानको हितलाई ध्यानमा राखेर दूधको न्यूनतम मूल्य निर्धारण गरिएको दावी। रुसले युक्रेनका मुख्य शहर लक्षित आक्रमण गर्न थालेपछि जनजीवन कष्टकर बन्दै बसाइ सर्न युक्रेन सरकारकै आग्रह। र युएईमा जारी आइसिसी विश्वकप लिग 2 क्रिकेट सिरिजमा नेपालद्वारा पपुवा न्युगिनी 3 विकेटले पराजित। आसिफ शेखको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सम्पत्ति शुद्धिकरण एवं वित्तीय अपराध नियन्त्रण सम्बन्धी कानुन बन्न नसकेको र भएका कानुन समेत प्रभावकारी नबनेको भन्दै नेपाल अन्तर्राष्ट्रिय निगरानी संस्थाको नकारात्मक सूचीमा पर्ने जोखिम बढेको छ। यस सम्बन्धमा अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स अन्तर्गतको एसिया प्रशान्त समूह एपीजीले नेपाललाई यो सूचीमा राख्ने चर्चा भइरहेको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको वित्तीय छवि बिग्रने र विश्व बैंक नै एडीबी जस्ता निकायबाट ऋण तथा आर्थिक सहायतामा अंकुश लाग्ने चिन्ता व्यक्त भएका छन्। कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिन हुने विश्लेषण समेत भइरहेको छ। यसबाट हुन सक्ने जोखिम के हो त? सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नगरेकाले नेपाललाई ग्रे लिस्टमा राख्नुपर्ने भन्दै एपीजीले प्रारम्भिक प्रतिवेदन दिएको हो। आतंककारी कार्य र आतंकवादमा भएको वित्तीय लगानी, लागू औषध कारोबार, भ्रष्टाचार, अवैध हात हतियार कारोबार, मानव तस्करी, जीवजन्तु र जनावरको अवैध कारोबार एवं सीमामा हुने तस्करी नियन्त्रण सम्बन्धमा कानुन नबनेको अथवा भएका कानुन कार्यान्वयन नभएको अवस्थामा नेपाल अन्तर्राष्ट्रिय कालो सूचीमा पर्ने खतरा रहन्छ। प्रतिनिधि सभामा हाल 19 वटा कानूनमा संशोधन गर्दै सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्ने नीति सहितको विधेयक दर्ता भएको छ। सो विधेयकको दफा 28 मा सम्पत्तिको स्रोत खुलाउन नसकेको एवं मुद्दा चलाउन नसकिएको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको कर निर्धारण गरी असुलीका लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने उल्लेख छ। विधेयकको सोही प्रावधानमा अहिले एपीजी सँगै सरोकारवालाले चासो राखेका छन्। यदि यस्तो अवस्था आयो भने हाम्रो जस्तो अस्थिर राजनीति भएको मुलुकमा दोषीले सजिलै उन्मुक्ति पाउन सक्ने बताउँछन् अन्तर्राष्ट्रिय वित्तीय कानूनका जानकार डाक्टर गान्धी पण्डित। दफा 28 मा स्रोत नखुलेको सम्पत्तिलाई पनि शुद्धिकरण ल्याउने जुन व्यवस्था राख्यो, त्यसले गर्दाखेरि नेपाल सरकारलाई भोलि अन्तर्राष्ट्रिय संस्थाले फेरि प्रश्न चिन्ह उठाउन पाउँछ। एकातिर ल चाहिँ ल्याउने गैर कानुनी सम्पत्ति रोक्नला, अर्कोतिर गैर कानुनी सम्पत्तिलाई घुमाउन पाराले चाहिँ त्यसलाई शुद्धिकरण गर्ने कुरा ल्यायो भने भोलि हतियार र भ्रष्टाचार भएको सम्पत्तिलाई पनि त स्रोत नखुलेको सम्पत्ति भनेर चाहिँ तोक्स्याउने अवस्था आउँछ। त्यसले झन् हामीलाई ठुलो अवसर पर्छ। दफा 28 लाई बडो संवेदनशील तरिकाबाट त्यसलाई स्पष्ट पार्टी गरेर केही सुधार गर्नुपर्छ। विधेयकको दफा 28 को मुद्दामा उल्लेखित प्रावधान कालो धनलाई वैध बनाउने अभिप्रायले ल्याउन खोजिएको कतिपयको आशंका छ। खास गरी अनुसन्धानमा संलग्न कर्मचारीले अस्थिर राजनीति र सरकारको फाइदा उठाएर मिलेमतोमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दालाई कमजोर बनाउन सक्ने टिप्पणी भइरहेका छन्। कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिनाई हुन्छ। यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने, अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने तथा सरकार र नागरिकको विदेशमा रहेको सम्पत्ति जोखिममा पर्ने विज्ञहरू बताउँछन्। कालो धनलाई वैध बनाउने सम्बन्धमा बनेका कानूनलाई कार्यान्वयन गर्ने सम्बन्धमा सम्पत्ति शुद्धिकरण विभाग, आन्तरिक राजस्व विभाग, राष्ट्र बैंकको भूमिकामाथि प्रश्न उठेको पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। मूलभूत रूपमा हाम्रो ऐन र नीतिको कारणले अहिले यस्तो प्रश्न उठेको होइन, अन्तर्राष्ट्रिय समुदायले यस्तो प्रश्न उठाएको होइन। उनीहरूले उठाएको प्रश्न भनेको के हो भने तिनीहरू कहाँ भएको ऐन र नीतिहरूको पनि सही तरिकाले कार्यान्वयन भएन, संस्थाहरू कमजोर भए अथवा संस्थाहरूलाई कमजोर गराइयो। त्यही भएर संस्थागत सुधार, पहिचान भएका मुद्दाहरूलाई चाँडो छिनोफानो गर्ने, कारबाही गर्ने, त्यो कुरामा तिमीहरूले चाहिँ विलम्ब गर्यौ, तिमीहरूले कारबाही गर्दै गरेनौ। वास्तवमा कसैको पनि अहिलेसम्म गम्भीर कारबाही भएको छैन भन्ने प्रश्न उहाँहरूको हो। यदि हामीले
विधेयक पारित नगरेर पनि कारबाही गरेको प्रमाण दिन सक्यौं अथवा कारबाही गरिरहेछौँ भन्ने कुरा जनाउन सक्यौं भने सम्भवतः अन्तर्राष्ट्रिय समुदाय चाहिँ त्यसबाट खुसी नै हुनुपर्छ। यसअघि आर्थिक वर्ष 2066-67 मा पनि नेपाल ग्रे लिस्टको जोखिममा परेको थियो, तर तत्कालीन सरकारले कूटनीतिक पहल, कानून निर्माण र कार्यान्वयनको प्रतिबद्धता मार्फत कालो सूचीको जोखिमबाट हटाएको थियो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे भने नेपाल जस्तो मुलुकमा अस्थिर राजनीतिको फाइदा उठाएर अन्तर्राष्ट्रिय समुदायले अनावश्यक हस्तक्षेप गर्न खोजेको टिप्पणी गरे। वित्तीय अपराध नियन्त्रण गर्ने सम्बन्धमा हरेक देशको आफ्नै कानून हुने भएकाले अनावश्यक हस्तक्षेप गर्न नमिल्ने पाण्डेको तर्क छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले यस विरुद्ध आवाज उठाउन सक्नुपर्ने पाण्डेले बताए। कर चोरीको मुद्दा कुनै अन्तर्राष्ट्रिय चाहिँ चासोको विषय होइन, त्यो सम्बन्धित देशको आफ्नो मुद्दा हो, आफ्नो प्रब्लम। हरेक देशमा केही न केही भने करका समस्याहरू छन्, करको प्रयोग, करका कानूनहरू संशोधन भइरहेका हुन्छन्, करको पारदर्शिताको लागि चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ विधि र प्रक्रियामा गइरहेको हुन्छ। हिजो र आजमा कतिपय सुधार पनि भएका हुन्छन्, तर यदि करको दायरालाई पनि यो अन्तर्राष्ट्रिय मुद्दा बनाउने र त्यस आधारमा कुनै पनि कुन चाहिँ देशलाई कालो सूचीमा राख्ने कुरा गर्यो भने सबै देशहरूका केही न केही समस्याहरू छन्। तर अहिले के देख्छु म भन्दा ठुला शक्तिशाली राष्ट्रहरू यो त राजनीतिक उद्देश्य पनि यसभित्र राजनीतिक मोटिभ पनि छ भन्ने बुझ्नु पर्यो र यो चाहिँ अन्तर्राष्ट्रिय धन आफ्नोतिर सुवर्नको लागि र आफ्नो पकड र चाहिँ आफूलाई बलियो बनाउनको लागि गरिएको एउटा राजनीतिक अस्त्र पनि रूपमा यो प्रयोग भइरहेको देखिरहेको छु म। त्यस हुनाले अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा नेपाल जस्तो देशहरूले लड्नुपर्छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा राष्ट्र बैंकका अधिकारीहरू समक्ष एपीजीले विभिन्न 40 बुँदामा प्रश्न राखेको थियो। सो विषयमा केन्द्रीय बैंकको चित्तबुझ्दो जवाफ नआएपछि उसले नेपाललाई ग्रे लिस्टमा राख्ने संकेत गरेको छ। एपीजीको प्रारम्भिक प्रतिवेदन सरकारले पनि प्राप्त गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी कानून अझै संसदमा विचाराधीन रहेको र यस अघिका नीति पनि प्रभावकारी कार्यान्वयन नभएकाले वर्तमान अवस्था सृजना भएको हो। राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून बनि नसके पनि वित्तीय अपराध जोडिएका विषयमा अनुसन्धान गर्न समस्या नरहेको तर्क गर्छन्। सम्पत्ति शुद्धिकरण एफआईयू इन्टेलिजेन्स भन्ने एउटा निकाय छ जुन इन्डिपेन्डेन्ट हो होइन, राष्ट्र बैंककै मातहत भए पनि इन्डिपेन्डेन्ट हो एउटा कुरो। त्यसले चाहिँ अब केही जानकारी सूचनामूलक कुराहरू मात्रै गर्छ। सम्पत्ति शुद्धिकरणको दायरा चाहिँ बैंक वित्तीय संस्था मात्रै होइन क्या, धेरै तपाईँको एजेन्सीहरू हुन्छन् शुद्धिकरण गर्न सक्ने। हेरि पनि रहेको छौँ, सोल्युसन गरिरहेको छौँ, निकाय नै छुट्टै खडा गऱ्यौँ हामीले। नियमनकारी अन्य निकाय 57वटा खानका हौ, अनि तीमध्ये हामी एउटा नियमनकारी निकाय हौ, त्यस अन्तर्गत हामी काम गरिरहेका छौँ कि। एपीजीले चाहिँ के भनेको छ तपाईँले? हामीलाई केही भने प्रश्न पठाएको छ, त्यसको हामीले चाहिँ आन्सर लेखेर पठाओ, त्यसपछि केही पनि भनेन। एपीजीले एकैपटक नकारात्मक वा कालो सूचीमा नराख्ने भएकाले संसदमा दर्ता विधेयकलाई पारित गर्ने हो भने खतराको सूची टर्ने कतिपयको तर्क छ। तर हेलचक्र्याङ गर्ने हो भने अन्तर्राष्ट्रिय दातामा भर पर्नुपर्ने मुलुकमा खतराको घण्टी भने बज्न थालिसकेको छ। खास गरी विश्वका बैंकहरूले नेपालका वित्तीय संस्थाहरूसँग कारोबार रोक्ने र गरिहाले पनि जोखिमको हिसाबले लागत बढाउने जोखिम हुने विज्ञहरू बताउँछन्। अर्कोतर्फ प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्र्याउन पनि कठिन हुनेछ। समग्रमा अन्तर्राष्ट्रिय संस्था तथा समुदायले नेपाललाई हेर्ने दृष्टिकोणमा फरक पर्ने विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। राष्ट्रपति निर्वाचनका लागि एकै ठाउँमा उभिएका 8 दलको सम्भावित सत्ता समीकरणलाई अहिले राजनैतिक वृत्तमा विभिन्न खालका अटकलबाजी र टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठन गर्न र संसदबाट विश्वासको मत लिन बाँकी रहेकाले फेरि पनि दलीय समीकरण फेरबदल हुन सक्ने कतिपयको बुझाइ छ। खास गरी एमाले राष्ट्रपति निर्वाचनपछि गठबन्धन भत्किन सक्ने दावी गरिरहेको छ। तर 8 दलीय गठबन्धनका मुख्य घटक दलका नेताहरूले भने तत्काल गठबन्धन विभाजित नहुने दावी गरिरहेका छन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनलाई लिएर 7 दलीय गठबन्धन भत्किएसँगै एमाले र राप्रपा बाहिरिएपछि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रधानमन्त्री दाहालले राष्ट्रपति निर्वाचनपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन गर्ने रणनीति बनाएका छन्। तर 8वटा दलको विश्वास जितेर सत्ता समीकरणलाई निरन्तरता दिन सहज नभएको र राष्ट्रपति चुनावपछि समीकरण भत्किन सक्ने टिप्पणी भइरहेका छन्। मुख्य गरी सत्ताबाट बाहिरिएको एमाले राष्ट्रपति निर्वाचनपछि 8 दलीय गठबन्धन
अप्ठ्यारोमा पर्ने बताइरहेको छ। तर प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार तथा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल सत्ता समीकरणकै विषयले 8 दलीय गठबन्धनलाई प्रभाव नपार्ने बताउँछन्। उनी भन्छन्, कांग्रेसलाई पनि फाइदा छैन, हामीलाई पनि फाइदा छैन। अब सहमति हुन्छ, अलिकति अलि व्यवस्था भइहाल्छ, सहमति हुन्छ, त्यस्तो हुँदैन। योजनाबद्ध प्रचार हुन्छ नि, कहिले पनि कांग्रेसले अब चाहिँ विश्वासको मत दिँदैन, राष्ट्र जिताइसकेपछि भन्ने जस्तो हल्ला होइन, यो चाहिँ ढङ्गले एकताले चलाइरहेका छन्। त्यसपछि यो सत्ता समीकरणको विषयलाई लिएर गठबन्धनमा कुनै त्यस्तो फाटो आउँदैन, अहिले आउँदैन, किनकि यो त हन्डर ठगर खाएर बन्ने त कहाँ आउँछ। मन्त्रालय भागभण्डामा चित्त नबुझेपछि अघिल्लो मन्त्री परिषदमा सहभागी नभएको जसपाको असन्तुष्टि एकातिर छ भने अर्कोतर्फ टिकापुर घटनामा संलग्न आफ्ना नेता कार्यकर्ताको रिहाईलाई सत्ता साझेदारीको शर्त बनाइरहेको नागरिक उन्मुक्ति पार्टीको एक सूत्रीय अडान छ। आफ्नो माग पूरा नभएको भन्दै नागरिक उन्मुक्तिले सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिँदा एमालेको मुख्यमन्त्री हटेर कांग्रेस नेता मुख्यमन्त्री बनेका छन्। उन्मुक्ति पार्टीले केन्द्रीय सरकारको मन्त्रीमण्डलमा सहभागी नहुने अडान समेत राख्दै आएको छ। यही पृष्ठभूमिमा सत्ता समीकरणलाई लिएर अनेकौं चर्चा र टिप्पणी भइरहेका हुन्। 8 दलीय गठबन्धनको एउटा घटक जसपाले भने आफूहरूले उपराष्ट्रपति पाउने सहमति भइसकेकाले सत्ता समीकरणमा तत्काल फेरबदल नहुने बताएको छ। सो पार्टीका प्रवक्ता मनिष सुमलले भने, जनता समाजवादी पार्टी एउटा स्थिर सरकार चाहन्छ। त्यो स्थिर सरकार चाहिरहँदा हामीलाई यही मन्त्रालय चाहिन्छ, यति नै मन्त्री चाहिन्छ, हामीलाई सरकारबाट यो सुविधा चाहिन्छ भनेर हामीले कहिले लोभ्याएका छैन। हामी नीति सिद्धान्त उद्देश्यका आधारमा सरकारलाई समर्थन गरिरहेका हुन्छौँ। हिजो पनि सरकारले बनाएको कमन मिनिमम प्रोग्राम आधारमा हामीले सरकारलाई समर्थन गरेका थियौँ, भोलि पनि त्यसरी नै हुनेछ। शक्ति सबैको ल्याकत अनुसार, समान हैसियत अनुसार, खास गरी प्रतिनिधि सभाको हैसियत अनुसार बाँडफाँड गरिनु पर्दछ। मलाई यही मन्त्रालय, त्यही मन्त्री, त्यही यस्तो चाहिन्छ भनेर हामीले कुनै निर्णय पनि गरेका छैनौँ, अपेक्षा पनि राखेका। अहिले सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष दाहालले गरे पनि नेपाली कांग्रेस नयाँ गठबन्धनमा प्रमुख भूमिकामा छ। त्यस्तै गठबन्धनको अर्को दल एकीकृत समाजवादीले मन्त्रीमण्डलमा खोज्ने हिस्साका कारण समस्या आउन सक्ने ठानिएको छ। मन्त्रीमण्डलमा सहभागीकै विषयलाई लिएर त्यति ठूलो समस्या नहुने दाबी सो पार्टीका नेताले गरेका छन्। नेता मेटमणि चौधरी भन्छन्, अहिलेको समीकरण 5 वर्ष जान्छ, किनकि हाम्रो जुन उद्देश्यले समीकरण बनेको छ त्यो उद्देश्य अहिले पनि पूरा भएको छैन। भ्रम फिजाउने काम गरिरहेको छ। यो भ्रममा कुनै पनि प्रकारको सत्यता छैन। अब हाम्रो हैसियत अथवा हामीले जुन हिजोको दिन गरेको त्याग, बलिदान, अब त्यो बापतको पनि क्षतिपूर्तिको कुरा सबै समेट्दै हामी अगाडि बढ्छौँ। र यही भागबन्दाको कारणले हाम्रो बीचमा कुनै प्रकारको समस्या आउँदैन। आज मानव यसमा मन्त्री बनाउँदाखेरि भागबन्दा मानव पुगेन, मिलेन भने यसको रिप्लेस गर्ने क्षतिपूर्ति अरू ठाउँबाट पनि तिर्न सकिन्छ, त्यसको व्यवस्थापन हामी गर्छौँ। नाटकीय घटनाक्रम नभएमा 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुने निश्चित छ। पुस 10 गते एमाले र माओवादी केन्द्र सहितका दलको सहमतिपछि सत्ताबाट बाहिर रहेको कांग्रेसले आफ्ना उम्मेद्वारलाई राष्ट्रपति निर्वाचित गराए पश्चात वर्तमान सरकारलाई विस्थापित गर्दै आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने भनी राजनीतिक र सार्वजनिक वृत्तमा चर्चा भइरहेको छ। एमालेका कतिपय नेताले राष्ट्रपति चुनावपछि समीकरण फेरिने दावी गर्दै कांग्रेससँग सहकार्य गर्न आफूहरू तयार रहेको बताउँदै आएका छन्। तर यसको चर्को प्रतिवाद गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग सत्ता समीकरण हुन नसक्ने संकेत गर्दै भनेका छन्, 5 वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौं। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै। कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमानदारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआयो, कोही चल्न नआयो। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौं, कहीँ कतै कुनै पनि ठाउँमा कोही धराप थप्न नआयो भने र कसैले यसलाई अलमलाउन नखोजे पनि हुन्छ र कोही नअलमलिने पनि हुन्छ। राष्ट्रपति निर्वाचनमा गठबन्धन फेरिएपछि यतिखेर सबैभन्दा बढी आलोचना प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालको भइरहेको छ। अस्ति राजनीतिक कदम चालेको भन्दै दाहालको आलोचना भइरहँदा कांग्रेसका नेताहरू स्वयंले त्यसको प्रतिवाद गर्दै दाहालको बचाउ गर्ने स्थिति बनेको छ। यसरी हेर्दा कांग्रेसले दाहालको विश्वास जित्ने रणनीति बनाएको बुझ्न कठिन छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। आगामी चैतदेखि अन्तशुल्क स्टिकर सुरक्षण मुद्रण केन्द्रमै छापिने भएको छ। अन्तशुल्क स्टिकर छपाईका लागि आवश्यक सामग्री तथा जनशक्ति व्यवस्थापन भइरहेको केन्द्रले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काभ्रेको पनौती नगरपालिका 5 मा निर्माणाधीन सुरक्षण मुद्रण केन्द्रको अनुगमन निरीक्षण गर्दै
आगामी चैतदेखि अन्तशुल्क स्टिकर छाप्न निर्देशन दिनुभएको हो। केन्द्रका लागि आवश्यक भौतिक निर्माणको काम सम्पन्न भइ नसकेको अवस्थामा मन्त्री शर्माले अनुगमनका क्रममा 2वटा उच्च सुरक्षित डिजिटल मुद्रण मेसिन जडान भइसकेकाले चैतदेखि अन्तशुल्क स्टिकर छाप्न निर्देशन दिनुभएको हो। मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले केन्द्रमा राहदानी, बैंक नोट, चालक अनुमति पत्र, स्मार्ट कार्ड, हुलाक टिकट, अन्तशुल्क स्टिकर, सिम कार्ड लगायत सुरक्षित छपाईका लागि तयार गरिएको बताउनुभयो। केन्द्रका अनुसार 1 वर्ष अघि इजरायलबाट ल्याइएका 2 ठान छपाई मसिनबाट वार्षिक 60 करोड अन्तशुल्क स्टिकर छाप्न सकिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भावी राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई जिताउन नेपाली कांग्रेस नेतृत्वको गठबन्धन र एमाले आज पनि आन्तरिक र अन्य दलहरूसँग छलफल गरेका छन्। कांग्रेस नेतृत्वको गठबन्धनले आज 7 प्रदेशका सांसद लक्षित अभिमुखीकरण कार्यक्रम गर्यो। साथै प्रदेशको राजधानीमा केन्द्रीय तहका नेताहरूको उपस्थितिमा प्रदेश सांसदहरूलाई राष्ट्रपति निर्वाचनको विविध पक्षबारे जानकारी गराएको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। राष्ट्रपतिका उम्मेद्वार कांग्रेस नेता रामचन्द्र पौडेल सहितका नेताहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भेटेर सहयोगका लागि आग्रह गरेका छन्। नेता एमालेका नेताहरूले राष्ट्रपतिका उम्मेद्वार सुभाष नेङमाङको पक्षमा समर्थन जुटाउन जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका छन्। एमाले 8 दलीय गठबन्धन आबद्ध दलहरूसँग पनि आफ्ना उपाध्यक्ष नेङमाङलाई राष्ट्रपतिका लागि मत मागिरहेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले आज सर्वोच्च अदालत प्रशासनलाई दाहालको अभिव्यक्ति विरुद्ध पेश भएको रिट दर्ता गर्न आदेश दिएको हो। दाहालले 2076 को माघीको अवसरमा खुला मञ्चमा आयोजित कार्यक्रममा द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताउनु भएको थियो। दाहालको सो अभिव्यक्ति विरुद्ध अधिवक्ता द्वय कल्याण बुढाथोकी र ज्ञानेन्द्र राज आरनले छुट्टा छुट्टै रिट निवेदन पेश गर्नुभएको थियो। सो रिटलाई सर्वोच्च प्रशासनले 2079 कार्तिक 24 मा दर्ता नगर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध निवेदक द्वय बुढाथोकी र आरनले सिधै सर्वोच्चको इजलासमा निवेदन दिएका थिए। त्यही निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश द्वय खतिवडा र फुयालको इजलासले दर्ता गर्न आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनुभयो। रिट निवेदक आरनले आफूहरूले आइतबार नै सर्वोच्च अदालतमा दर्ता निवेदन दिने बताउनुभयो। सो निवेदनमा दाहाललाई पक्राउ गरी अनुसन्धान र कारबाही गर्न माग गरिएको छ। आगामी चैत्र 5 गते सञ्चालन हुने स्वतन्त्र विद्यार्थी युनियन सोभ्यूको निर्वाचनमा सहभागीका लागि आज संगठन समूहले दर्ता गराएका छन्। सोभ्यू केन्द्रीय निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले काठमाडौँ उपत्यकाका अधिकांश आङ्गिक क्याम्पसहरूमा दर्ता प्रक्रिया सकिएको बताउनुभयो। आगामी चैत्र 5 मा देशभरका त्रिवेका 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा सोभ्यू निर्वाचन हुँदैछ। यसैबीच सोभ्यू निर्वाचन प्रक्रिया सुरु भएसँगै विभिन्न क्याम्पसमा झडप हुन थालेका छन्। काठमाडौँको महाराजगञ्ज स्थित नर्सिङ क्याम्पसमा आज दर्ता प्रक्रियामा विवाद हुँदा निर्वाचन अधिकृतको टाउकोमा चोट लागेको नेभी संघ नेता डाक्टर सन्तोष उपाध्यायले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब धनुषा डायरीको पालो। धनुषा डायरीबाट श्याम सुन्दर शशीको नमस्कार। मध्य प्रदेशका प्रमुख हरिश्चन्द्र मिश्रले बाल यौन दुराचार न्यूनीकरण गर्न कानून कार्यान्वयनसँगै सामाजिक जागरण पनि आवश्यक रहेको बताउनु भएको छ। जानकी महिला जागरण समाजले आयोजना गरेको बाल यौन दुराचार विरुद्ध प्रदेश स्तरीय अन्तर्पुस्ता संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बाल यौन दुराचार सामाजिक अपराध भएकाले रोक्नका लागि सरकार र प्रहरी प्रशासनसँगै समाज पनि लाग्नु पर्ने जोड़ दिनुभयो। मध्य प्रदेशका सांसद रामाशिष यादवले संस्कार सहितको शिक्षामा जोड़ दिनुपर्ने र योसँग सम्बन्धित घटनाहरू आफन्त र परिवारबाटै हुने भएकाले सामाजिक संस्कारमा समेत परिवर्तन ल्याउनु पर्ने बताउनुभयो।
जनकपुरको चर्चित सांस्कृतिक आयोजना होली गीत गायन प्रतियोगिता तथा महामूर्ख सम्मेलनको तयारी पूरा भएको छ। मिथिला नाटकला परिषदले फागु पर्वको पूर्व सन्ध्यामा विगत 27 वर्ष यता फागु महोत्सव आयोजन गर्दै आएको छ। मिथिला नाटकला परिषदका पूर्व अध्यक्ष सुनिल कुमार मल्लिकका अनुसार 2 दिन हुने महोत्सव अन्तर्गत सोमबार होली गीत गायन प्रतियोगिता र मंगलबार महामूर्ख सम्मेलन हुनेछ। फागु गीत गायन प्रतियोगितामा धनुषा, महोत्तरी, सिरहा र सर्लाहीका 10 वटा ग्रामीण समूह सहभागी हुनेछन्। महामूर्ख सम्मेलनमा समाजका विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिलाई रोमाञ्चक उपनाम दिएर सम्मान गरिने आयोजकले जनाएको छ। 15 दिने मध्यमा परिक्रमा आज धनुषाको औढी आइपुगेको छ। फागुन 8 गते धनुषाको कचुरी स्थित मिथिला बिहारी मठबाट निस्केको परिक्रमा झण्डै 100 किलोमिटर पैदल यात्रा गरी औढी आइपुगेका हुन्। उनीहरू भोलि भारतको बिसौल पुग्नेछन्। सोमबार पुनः स्वदेश फिर्ता हुनेछन्। सो परिक्रमा आगामी मंगलबार जनकपुर धामको अन्तर्गृह परिक्रमा गरी सम्पन्न हुनेछ। जनकपुरको चारै दिशामा रहेका शिव मन्दिरलाई आधार मानी प्रत्येक वर्ष फागु औँसीदेखि पूर्णिमासम्म मध्यमा परिक्रमा आयोजन गर्ने गरिएको छ। हवस् त धनुषा डायरी आजलाई यति नै। श्याम सुन्दर शशी बिदा हुन्छु। नमस्कार। धनुषा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले दुधको मूल्य प्रति लिटर 10 रुपियाँले बढाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउने निर्णय गरेको हो। किसानले पाउने दुधको न्यूनतम मूल्य अब प्रति लिटर 56 रुपियाँ 40 पैसाबाट बढेर 65 रुपियाँ 50 पैसा बनाउने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। किसानले दुधको उचित मूल्य पाउन नसकेको गुनासो गरिरहेको बेला किसानको हितलाई ध्यानमा राखी दुधको न्यूनतम मूल्य निर्धारण गरेको बताइएको छ। सरकारले दुधको मूल्य बढाउने निर्णय गरेसँगै त्यसको प्रत्यक्ष असर उपभोक्तामा पर्नेछ। किसानका नाममा बढाउन लागेको दुधको मूल्यले डेरी उद्योगलाई फाइदा हुने र उपभोक्ता मूल्य झन बढ्ने देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा मुख्य सहर लक्षित आक्रमण गर्न थालेपछि जनजीवन कष्टकर बन्दै गएको छ। पछिल्लो समय कुपियान्स्कमा रुसले आक्रमण तीव्र बनाएपछि युक्रेन सरकारले नै सो क्षेत्र छाड्न त्यहाँका बासिन्दालाई आग्रह गरेको छ। कुपियान्स्कबाट 130 किलोमिटरको दूरीमा रहेको बाख्मुत सहरमा पनि रुसी सेनाले पछिल्लो पटक आक्रमण तीव्र पारेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बाख्मुतलाई लिएर त्यहाँको स्थिति झन कठिन हुँदै गएको बताउनु भएको छ। विस्थापितलाई आवास, खाना, मानवीय सहायता र चिकित्सा सहायता सहित सहयोग उपलब्ध गराइएको बताइएको छ। अन्य नागरिकलाई पनि सो क्षेत्र छोड्न अनुमति दिइएको छ। जनजीवन कष्टकर बन्न थालेपछि अर्धसैनिक समूह वाग्नरका प्रमुखले राष्ट्रपति जेलेन्स्कीलाई समेत सहर छोड्न आग्रह गरेका छन्। अब खेल प्रसङ्ग। युएमा जारी त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको तेस्रो खेलमा आसिफ शेखको उत्कृष्ट प्रदर्शनमा नेपालले पपुवा न्युगिनीलाई 3 विकेटले पराजित गरेको छ। पपुवा न्युगिनीले दिएको 180 रनको लक्ष्य नेपालले 48 ओभरमा 7 विकेटको क्षतिमा पूरा गर्यो। खराब सुरुवात गरेको नेपालका लागि आसिफ शेखले उत्कृष्ट ब्याटिङ गर्दै 86 रनको योगदान गरेका थिए। त्यसबाहेक सन्दीप लामिछानेले 35 र कुशल मल्लले 23 रनको योगदान गरे। यसअघि ब्याटिङ गरेको पपुवा न्युगिनीले 49.2 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। पपुवा न्युगिनीका लागि टोनी उरावले सर्वाधिक 39 रन बनाए। त्यस्तै हिरिहिरीले 31 रन जोडे। बलिङतर्फ नेपालका लागि सोमपाल कामे र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट लिए भने करण केसी, सन्दीप लामिछाने र कुशल मल्लले समान 1-1 विकेट हात पारेका थिए। क्यामरुन खेलाडी मेसुके ओलाओको निर्णायक गोलको मद्दतमा शहीद स्मारक ए डिभिजन लिग 2079-80 को उद्घाटन खेलमा नवप्रवेशी खुमलटारले विजयी सुरुवात गरेको छ। उसले माथिल्लो डिभिजनको डेब्यू खेलमा फ्रेन्चमाथि 1-0 को जित निकालेको हो। दशरथ रङ्गशालामा भएको खेल गोलरहित बराबरीतर्फ अग्रसर भइरहेको बेला ओलामोले 89 मिनेटमा गोल गरेका हुन्। यससँगै खुमलटार 3 अङ्क बटुल्न सफल भएको छ। विशेषतः दोस्रो हाफमा खुमलटारले तुलनात्मक रूपमा राम्रो प्रदर्शन गरे पनि उसलाई भाग्यले साथ दिएको थिएन। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।